जहाँसम्म अस्पताल तपाईँको एचएको उसमा चलेको छ भन्ने त्यो गलत हो। अहिले पनि हामीसँग पाँचजना मेडिकल डक्टर, हामीसँग डक्टर चारजना पाँचजना भन्दा घटी कहिले पनि छैन। बरु चरीकोट म आउँदैछु, चरीकोटतिर नपुग्दा बरु जिरीबाट डक्टर पठाएको छ हामीले, अहिले पनि हामीसँग पाँचजना डक्टर छ। म दावाका साथ कुना कुना वडा टोलमा पुगेर भन्न सक्छु केही न केही काम भएको छ, विकासको कार्यक्रमहरू गाउँ गाउँ टोल टोलमा पुगेको छ र म चाहिँ मेरो आफ्नो कार्यकालमा भएको कामसँग पुरा भएको छैन, तर म अहिलेसम्म जे जति गऱ्यो पूर्ण सन्तुष्ट छु म त्यसमा। क्याङ्से पोखरीसम्म गाडी पुग्छ, क्याङ्से पोखरीदेखि चेर्दुङसम्म चाहिँ पैदल मार्ग जानलाई अब कसैको डर नमानिकन, बाघ भालु केहीको पनि डर, खुल्ला एउटा गोरेटो बाटो चेर्दुङसम्मको पनि हामीले बनाउँदैछौँ। वडा कार्यालयहरू त एउटा पनि थिएनन्, सबै भाडामा थिए, कटेजमा टहरामा थिए, सबैवटा कार्यालयहरू कति त झोलामा पनि थियो, हो झोलामा पनि बोकेर हिँडे। सबैवटा कार्यालयहरू बनेका छन्, सबैवटा कार्यालयमा बाह्रै महिना पुग्ने बाटोहरू दुई नम्बर वडा बाहेक सबैवटामा बाह्रै महिना यो बर्खामा बाटो पुग्यो। अब तिरो सिरो बुझाउनु, मालपोत बुझाउनु, सिफारिस लिनु, नगरपालिका आउनु पर्दैन, वडा वडामै त्यसको व्यवस्था गरिदिएछ। सबै विद्यालयमा तपाईँ छिरेर हेर्नुहोस्, सबै विद्यालय तपाईँहरू पुग्नुहोस्। पहिले कक्षा कोठा हामी आउनुभन्दा कस्तो थियो, अहिले सबै कक्षा कोठाहरू कुनै बोर्डिङ स्कुलभन्दा, हाम्रो सामुदायिक विद्यालयहरूको कक्षा कोठा कुनै बोर्डिङ स्कुलभन्दा तलको छैन। केही कार्यक्रमहरू गर्नु पऱ्यो, भोज भतेर केही गर्नु पऱ्यो भनेदेखि हल छैन जिरीमा भनेर रिक्रिएसन हल, अनि त्यस पछाडि हामीले नगर विकास कोषसँग ऋण लिएर त्योभन्दा मासतिर पहिलेका झुप्रे झाप्रे सबै टहरहरू हटाएर सपिङ कम्प्लेक्स, एउटा व्यवस्थित सुरक्षित सपिङ कम्प्लेक्सहरू बनाइराखेको छौँ। जिरी तालको नामबाट, जिरी तालको प्रवेश मार्ग भनेर तालको नाममा 5 करोड रुपियाँ बजेट हाल्नु लगाएर टेन्डर भएको छ। अब यतिखेर त्यो काम सक्नुपर्ने हो, देशैभरि ठेकदारबाट पीडित हो हामी नेपाल। बुद्धिबहादुर कार्की भन्ने म चिन्छु, मैले उसलाई 10 पटक फोन गरेँ, छिटो काम सुरु गर, छिटो काम सुरु गर, हुन्छ मेयर साहब, हुन्छ मेयर साहब भन्छ, आउँदैन। हेर्नुहोस् अब उसको पनि लिमिट टाइम त छ नि, उसको त्यो टाइम त हाम्रो देशको कानुनले छाड छोड्यो नि उसलाई, तर ऊ अब दसैँपछि आउँछ, त्यो चाहिँ ढलान हुन्छ। हेर्नुहोस् त्यो जिरी तालको नाममा ढलान हुँदैछ, जिरी तालको नाममा आउने बजेट हो त्यो। म पदमा रहँ नरहँ, जिरीको एउटा सामाजिक अभियन्ता समाजसेवी भएर त म यहीँ जिरीमा हुन्छु। अब चुनाव चाहिँ मेरो फेरि लड्ने इच्छा चाहिँ छैन। दर्शकहरू नमस्कार, अहिले हामी जिरी नगरपालिका वडा नम्बर 7 तल्लो सिक्री आबिथान अर्थात् बोजुथानमा आइसकेका छौँ र यतिखेर हामीसँग हुनुहुन्छ जिरी नगरपालिकाका मेयर साहब अथवा जिरी नगरपालिकाका प्रमुख टंका जिरेलजी हुनुहुन्छ। आज चाहिँ हामी विशेष गरी उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु, तपाईँलाई कस्तो छ? हजुर मलाई पनि एकदमै सन्चै छु। र आज यहाँ विशेष, आज फुलपातीको दिन, फुलपातीको दिनमा चाहिँ यहाँ आबिथान भनौँ न, हाम्रो भाषाबाट स्थानीय भाषामा आबिथान भनिन्छ भने नेपाली भाषामा चाहिँ बजुस्थान भनिन्छ। बजुस्थानमा आउनुको कारण चाहिँ के छ? धन्यवाद तपाईँलाई, सर्वप्रथम तपाईँहरू पत्रकार साथीहरूलाई पनि जिरी नगरपालिकाको नगर प्रमुखको हैसियतमा विजय दशमी 2078 र दिपावली समेतको छठ पर्व समेतको पावन अवसरमा यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म म आज यहाँ किन आयो भनेर तपाईँको प्रश्न छ, यो तपाईँले अघि नै भन्नुभयो पृष्ठभूमिमा देखिने बजुस्थान, हाम्रो आबिथान, जिरेल भाषामा आबि भनेको सासु, आबिथान भनेर उहिलेदेखि एउटा देवी, पवित्र देवी, सासुको नाममा होस् बजुको नाममा होस् एउटा देवीलाई शक्तिपीठको रूपमा पूजा गरिराखेको र यो चाहिँ नितान्तै हाम्रो जिरेल जातिहरूको मात्रै, जिरेल जातिकै नामकरणबाट, जिरेल भाषाबाटै छ यहाँको नाम पनि, जिरेल जातिहरूले पहिले पूजा गरेको, यसको पुजारी पनि जिरेल नै हुनुहुन्छ परापूर्वकालदेखि नै। र यहाँ हरेक सालको विजय दशमीको फुलपातीको दिन यहाँ फुलपाती चढाउने र बजु भएको हुनाले, देवी भएको हुनाले हँसिया चढाउने चलन छ र त्यही सिलसिलामा आज पूजा भइसकेपछि म नगरपालिकामा विजय भएर आइसकेपछि यो मेरो सायद तेस्रो वर्ष होला म यहाँ फुलपातीको दिन अरू सर्वसाधारणसँगै म पनि पूजामा सरिक हुने गरेको छु। हरेक वर्ष आउनुहुन्छ? हजुर हरेक वर्ष आउने गरेको छु। विशेष अब यसपालि त सुनिन्छ पनि मेयर साहबले
चाहिँ यहाँ हँसियाको गेट पनि राख्नु भएको छ भनेर र सर्वसाधारणले चाहिँ हँसिया मात्रै चढाई राख्दाखेरि हजुरले चाहिँ गेटै हाल्नु भएको छ हैन यो चाहिँ के भाकल थियो कि भाकल भन्नाले पनि यस्तो अब यो हाम्रो अत्यन्तै पुँजी हाम्रो गौरव हाम्रो संस्कृतिको धरोहर अनि त्यहाँ संरक्षण भएको छैन एउटा कम्पाउन्ड जंगल भित्र तपाईहरुले पनि देख्नुहुन्छ यसलाई अलिकति युनिक सबैलाई मन पर्ने अलिकति एक्स्ट्रा के छ त त्यहाँ भन्ने खालको होस् भनेर यहाँ सबैले अब हँसिया चढाउँछ भनेपछि अनि मेरो दिमागमा के आयो भने त्यही हँसियाको गेट बनाइदिऊ भनेर अब त्यो हँसियाको गेट फेरि कसलाई सरकारलाई बनाइदिऊ भन्ने कुरा भएन कसलाई बनाइ माग्ने अब फेरि माग्ने प्रक्रिया छ पारा चलन छ हाम्रो अनि हँसियै जाब चाहिँ म आफै पनि चढाउन सक्छु भन्ने किसिमले मेरो आफ्नो आत्माले म पनि एकदमै देवी लाई मान्ने आत्मैदेखि मान्ने भएको हुनाले मेरो आफ्नो तर्फबाट सबैले हँसिया चढाउँदा मैले पनि हँसिया नै चढाएँ तर अब अरू हँसिया थुप्रेर बसेको छ मैले चढाएको हँसियाले चाहिँ एउटा गेटको रूप स्वरूप भयो भने त्यसको एउटा सुन्दरता पनि आयो र फलाना मन्दिरमा जाँदाखेरि देवीस्थान बजिस्थानमा जाँदा त त्यहाँ हँसिया चढाउँछ अरे हँसियाकै गेट छ अरे भनेर पनि अलिकति प्रचार प्रसार होस् भनेर मैले चाहिँ मेरो आत्मादेखि मैले चढाएको जस्तै भन्नुभयो अरू हँसियाहरू थुप्रेर बसेका छन् र मैले चढाएको हँसियाको चाहिँ गेट अथवा हरेक दर्शनार्थीहरू आउँदाखेरि यहाँ जो पनि आउनुहुन्छ भक्तहरू आउँदाखेरि चाहिँ त्यो गेटले चाहिँ हजुरको हँसियाको गेटले चाहिँ यहाँनिर स्वागत गर्नु हो स्वागत छ त्यो सुरुमै त्यहीबाट छिर्नुपर्छ एकदम स्वागत गर्छ यहाँ चाहिँ रोचक कुरा अर्को के पनि छ भन्दाखेरि यहाँ हँसिया चढाउनलाई आउँदाखेरि चाहिँ वर्षमा एकचोटि मात्रै खुल्छ होइन त सर हो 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 वर्षमा एकचोटि मात्रै खुलिरहँदाखेरि त्यही पनि फुलपातीको दिन मात्रै फुलपाती भित्रिने हुँदाखेरि यहाँ चाहिँ हँसिया चढाउन आउँदाखेरि चाहिँ एकदम नबोलिकन कोहीसँग पनि नबोलिकन बाटोमा पनि कोही भेट्यो भने नबोलिकन आउनुपर्छ भन्ने चाहिँ एउटा किम्बदन्ती छ र त्यो गरिराखेका पनि छन् अहिलेसम्म त्यो बारेमा अब पहिले के चलन भयो हेर्नुहोस् कसरी यो गरेको नि मेरो विचारमा के छ भने हतियार बोकेर हिँडेको हुन्छ हँसिया त हतियार हो अब बोलिहाल्यो भने बोल्दा बोल्दा दुईजनाको झगडा परेर त्यही हँसिया बाटोमा चलाइदिएला भनेर हो कि अथवा के हो मलाई त्यो स्योर छैन तर हँसिया बोकेर पुजारीको घरसम्म पहिले सिधै मन्दिर आउने होइन पुजारीको घरमा पुजारीले पूजा सुरु गरेको हुन्छ उहाँको घरमा यो सबै हँसियासँगै अरू चिज ल्याएको हुन्छ चढाउने देवीलाई के चढाउनु पर्ने त्यो सबै बोकेर उहाँको घरसम्म पुग्दा बोल्नै नहुने रहेछ यसको इन्ट्रेस्टिङ छ दुई वर्ष अगाडि म पनि हँसिया बोकेर फुर्ती गर्दै आएको बोल्नै हुँदैन भनेर भन्यो पुजारीको घरमा पुग्दाखेरि आँगनभरि मान्छे रहेछ अब नबोली कसरी अनि म घाँस उठिसकेँ तर पनि म छिटो छिटो नबोलिकन पुजारीको घरभित्र पसेर त्यो चढाएर मात्रै बोल्नु पाउने रहेछ त्यो चाहिँ चलन छ तर अब किन त्यस्तो चलन राख्यो त्यो चाहिँ किनभने हाम्रो पुस्ताभन्दा धेरै अगाडिको कुरा भएको हुनाले सायद तपाईँहरूले पुजारी बासँग एकछिनपछि सोध्नुभयो भने त्यो चुप लागेर आउनुपर्ने कारण चाहिँ जस्तो सोमबारे औँसीमा पनि नुहाउनु जाँदा कसैलाई थाहा नदिकन नबोली गरेर नुहाउनु भन्छ हिन्दूहरूको पनि त्यस्तो अब हाम्रो पनि यहाँ चाहिँ त्यो हँसिया र उहाँ देवीलाई चढाउने प्रसाद लिएर आउँदाखेरि नबोली आउने चलन रहेछ सबैले त्यो पालना गर्नुभएको छ तर मलाई किन हो त्यो चाहिँ थाहा छैन अब जस्तै कि यहाँनिर एउटा बोजू भनेपछि त बोजू पनि महिला नै हुनुहुन्छ होइन त सर बोजू पनि महिला नै हुनुहुन्छ तर महिलालाई नै जान रोक लगाइएको छ यो मन्दिरमा चाहिँ तर त्यो चाहिँ किन हो म जब पहिलो वर्ष यहाँ आएँ दुई वर्ष अगाडि म पनि छक्क परेँ हँसिया चढाएको छ महिलाहरू कोही पनि हुनुहुन्न ठिटै ठिटाहरू मात्रै छ अनि आमा दिदी बहिनीहरू खोइ त भन्दा उहाँहरूलाई त यहाँ पस्नै पाउँदैन भनेर अब म छक्क परेँ अब हँसिया चढाउने देवी भनेको छ आबी भनेको सासू बोजू भनेको बोजू हजुरआमा जस्तो भयो अनि हजुरआमालाई त अझ महिलाहरूले दिदीबहिनी चेलीहरूले मान्नुपर्ने हो यो मन्दिरको स्याहार सुसार पनि चेलीहरूले गर्नु तर अब के भयो थाहा छैन उहिले के घटना घट्यो अब सामान्य हल्ला चाहिँ के छ भने उहिले सबै सरभरि पस्न पाउँथ्यो अरे महिला पुरुष अब त्यतिखेर एकजना महिला चाहिँ मासिक श्राप भएको बेला परेको हुनाले अनि अलिकति अछुतो भएर अलिकति अलि नराम्रो भएको हुनाले त्यहाँदेखि चाहिँ अब महिलाहरू चाहिँ प्रवेश निषेध गरेको हो भन्ने खालको मैले सुनेको हो यसमा फेरि सत्यता छ छैन म त्यो मैले पनि दावाको साथ भन्न सक्दिनँ यसको पनि उत्तर तपाईँले पुजारीसँग चाहिँ राम्रो पाउनुहुन्छ मैले पनि कुरा उठाएकै हो
यहाँ बरु अब सल्लाह गरेर उहिले जे जस्तो भयो भयो अब चाहिँ सल्लाह गरेर महिलाहरूलाई इन्ट्री दिउँ है भाइहरू तपाईहरू छलफल जबरजस्ती गर्ने कुरा हुँदैन हेर्नुस् फेरि धर्म संस्कृति संस्कारमा जबरजस्ती गरे भने पुजारीले भोलिदेखि म पूजै गर्दिन भने पनि हैन अप्ठ्यारो हुन्छ अनि पुजारीलाई पनि सबैलाई विश्वासमा लिएर महिलाहरूलाई चाहिँ इन्ट्री दिने होला अलि छलफल गर्नुस् भनेको पुजारीले भई हुँदैन भनेर भनिराछ भन्थ्यो अब उहाँलाई थाहा छ त्यो जस्तै अब हजुर मेयर भएर आए पछाडि यो बोझस्थानको लागि चाहिँ हजुरले गर्नुपर्ने कामहरू चाहिँ अहिलेसम्म के सहयोग गर्दै आउनु भएको छैन मैले खासै मैले दुःखको साथ भन्नुपर्छ मैले खास सहयोग गर्न सकेको छैन गत साल यो चालु आवको लागि मैले 15-20 लाखको प्रपोजल पेस गरेको थिएँ यसको अलिकति संरचना यसको घेराबार अलिकति व्यवस्थित गर्नु पऱ्यो शौचालय छैन अनि यसको अलिकति ब्युटिफिकेसन सुन्दरता गार्डनहरू यताउता मान्छेहरू बस्ने प्रतीक्षालयहरू जस्तो अलिकति बनाउनु पऱ्यो भनेर मैले पेस गरेको थिएँ त्यो स्वीकृत भएर आएन र नगरपालिकामा यसपालि हामीसँग एकदम टाइट बजेट थियो नगरपालिकाको पनि कोभिडको 2 वर्षको सङ्क्रमणको कारणले बजेट एकदम सबैतिर खुम्चेको अवस्था छ नगरपालिकाको हाम्रो आफ्नो आन्तरिक आम्दानी छैन धेरै त्यसले गर्दाखेरि हामीले पनि खर्च छुट्याउन सकेनौँ मैले चाहिँ खासै हामी आएपछि यो तपाईँहरूले देख्ने तारबार घेराबार हामीले गरेको हो र यसपालि अलिकति व्यक्तिगत उसमा त्यहाँ एउटा हँसियाको गेट बनाइयो र त्यो गेटको वरपर अब सरसफाइ गर्नेदेखि लिएर अब यसलाई अलि व्यवस्थित गर्ने कुरा चाहिँ छ तर हामीले खासै अहिलेसम्म गरिसकेको अवस्था छैन जस्तै अब भनौँ न यो जिरी नगरपालिका भनौँ जिरी त एउटा हाम्रो त स्वर्गको टुक्रा नै मान्छौँ हामीले होइन र जिरी नगरपालिकाभित्र यति धेरै धार्मिक स्थलहरू छ यति धेरै पर्यटकीय स्थलहरू छ र अलिकति अलिक पछाडि नै परेको जस्तो लाग्छ हामीलाई र विशेष गरी हाम्रो त हिरा हो नि त जस्तै अब संसारमै नभएको अब हँसिया चढाउने मन्दिर हामीसँग छ हाम्रो जिरीसँग छ अब चेरदुङ छ त्यस्तै भन्यो भने हनुमान त्यो छ अब हरेक ठाउँहरू छ र यसको चाहिँ प्रचार प्रसार नै गर्न नचाहेर नगरेको कि यो नभएको कि के होला होइन एकदम भइरहेछ हेर्नुहोस् यो गणतन्त्र आउनुभन्दा अगाडि यिनीहरू सबै ओझेलमा परेकै हो छायामा परेको हराएको अब हनुमन्ते भन्नुहोस् रम्बले भन्नुहोस् बजुस्थान भन्नुहोस् चेरदुङ जिरेश्वरी भयो महादेव हलेश्वर महादेव भयो जटपोखरी पाँच पोखरी यो सबै चिजहरू हामीसँग थियो तर ओझेलमा आफ्नो आस्था राख्ने दर्शनार्थीहरूले बेला बेलामा जाने बाहेक ती चाहिँ जाने खालको अलिकति बाटोघाटोको यातायातको असुविधा पनि सुरक्षाको कुराहरू भयो प्रचार प्रसारको कमीले गर्दाखेरि त्यहाँ मान्छेहरू नपुगेकै हो ओझेलमा परेकै हो तर हामीले हामी आइसकेपछि रम्बोले देवीसम्म पुग्ने पहुँच मार्ग पनि सबैतिरबाट हामीले व्यवस्थित रूपले पुर्याइराखेका छौँ त्यो अब बिस्तारै सबै सोलिङ कम्प्लिट हुँदैछ हनुमन्तेसम्म जाने पनि अब हामीले प्रवेश मार्ग त्यहाँ सिँढी हनुमन्तेको टपसम्म जाने त्यो पनि हामीले बनाइसक्यौँ त्यस पछाडि चेरदुङमा यसपालि ठुलो एउटा शिवजीको मूर्ति राख्ने चेरदुङको मुनि त्यो पेमादिङमा भन्ने ठाउँमा एउटा मचान प्रतीक्षालय जस्तो मान्छे बासै बस्न मिल्ने कटेज बनाउने अनि तलतिर क्याङ्से पोखरीमा कटेजहरू बनाउने बिच बाटोमा कटेज बनाएर त्यो बाटो एकदम मान्छेलाई सहज पुग्ने गरेर क्याङ्से पोखरीसम्म गाडी पुग्छ क्याङ्से पोखरीदेखि चेरदुङसम्म चाहिँ पैदल मार्ग जानलाई अब कसैको डर नभनिकन बाघ भालु केहीको पनि डर खुल्ला एउटा गोरेटो बाटो चेरदुङसम्मको पनि हामीले बनाउँदैछौँ जिरेश्वरी महादेवमा धेरै संरचनाहरू बनेको छ हलेश्वर महादेवमा पनि त्यहाँ हामीले अलग्गै मन्दिर पनि बनाएका छौँ धेरै धेरै चिज अब त्यहाँसम्म पहुँच मार्ग तपाईँले बर्खामा पनि बोलेरो लिएर जान सक्नुहुन्छ त्यहाँ पनि छ जटपोखरी पाँच पोखरीमा चाहिँ हामीले हाम्रो तर्फबाट केही गर्न सकेका छैनौँ नेपाल सरकारले प्रदेश सरकारबाट जटपोखरी पाँच पोखरीसम्म जाने मार्गहरू चाहिँ बिस्तारै बनाइराखेको छ त्यसकै पहुँच मार्ग नेरी 9 किलोवाटको मेगावाटको एउटा हाइड्रो बन्नेवाला छ र मैले त्यो हाइड्रोवालाहरूलाई के भनेको छ तपाईँले त्यो बनाउनु भयो भने जटपोखरी पाँच पोखरी जाने बाटो ट्र्याक एउटा हामीहरू बनाइदिनुपर्छ भनेर भनेको छ यी सबै कुराहरूमा पर्यटकहरू सहजै पुग्न सक्ने गरेर पूर्वाधारहरूको निर्माण भइराखेको छ यद्यपि यो फाइनल भइसकेको छैन तर निर्माण सुरु भएको छ अहिले तपाईँहरू जानुभयो भने तपाईँहरू सहजै रूपले यी मैले अघि भनेको ठाउँहरूमा पुग्न सक्ने अवस्था छ जस्तै भयो चेदुङमा शिवजीको मूर्ति राख्ने भन्ने कुरा पनि गर्नुभयो र क्याङ्सेसम्म जाने बाटो त लगभग हामी गई पनि सकेका छौँ त्यहाँनिर प्रतीक्षालयहरू पनि बनिराखेको छ र धारामा पानीहरू पनि ठाउँ ठाउँमा पानीहरू पनि छ र यो चाहिँ जस्तै यो चेदुङमा राख्ने कुरा भयो जुन त्यो शिवजीको मूर्ति राख्ने कुरा भयो त्यो चाहिँ हजुरकै कार्यकालमा हुन्छ टेन्डरै भइसक्यो यो वर्ष पुरै हुन्छ अब यो टेन्डर भइसक्यो नेपाल सरकार सङ्घीय सरकारको र हाम्रो नगरपालिकाको सङ्घीय सरकारको र नगरपालिका गरेर तपाईँको झन्डै 2.5 करोड
2 करोड 90 लाख कि 2.5 करोड चान्चुनको 2 करोड 60 लाख जस्तो लाग्छ 91 लाख रुपियाँ नगरपालिकाले हाल्छ बाँकी सङ्घीय सरकार हामी दुईटाको म्याचिङ फन्डमा हो त्यो भएर फन्ड जुटाएर टेन्डर भएर टेन्डर स्वीकृत भएर कामै गर्दैछ मूर्ति अर्डर गरिसक्यो उनीहरूले अब सबै कुराहरू काम भएछ योपालि हिउँदभरिमा त्यो काम सम्पन्न भएर आउने वर्षदेखि तपाईँहरूले सजिलोसँग त्यहाँ माथि किनभने मैले त्यहाँ पनि 2-3 पटक पुगेँ चेर्दुङमा अब यत्रो हिँडेर बहुत दुःखले पुगिन्छ टपमा पुगेपछि त अब चेर्दुङमा महादेव भन्छ गौरीशङ्कर त्यहीँ पारि कस्तो राम्रो हातले छोड्न सकिन्छ कि जसरी देखिन्छ त्यहाँ पुगेपछि भगवान्को साक्षातै दर्शन पाओस् यहीँ हाम्रो बजुस्थानमा जस्तै पर्खाल लगाएको छ पर्खालभित्र त्रिशुल मात्रै छ अब त्यहाँ पुगेपछि त शिवजी नै ठक्रक्क त्यो साँगातिरको जस्तो शिवजी नै ठ्याक्क देख्नु पायो भने मान्छेलाई साइकोलोजिकल्ली उसलाई पनि अलिकति फ्रेस हुन्छ भनेर अनि मैले त्यो सोचाइ गरेर शिवजीको 11 फुट जति अग्लोको शिवजीको मूर्ति नै प्रतिमा हामी त्यहाँ राख्दैछौँ र त्यहाँसम्म पुग्ने पहुँच मार्ग टेन्टहरू त लिएरै जानुपर्छ तर पनि बास बस्ने घरहरू ठाउँ ठाउँमा अघि तपाईँले भने जस्तो पानीको धाराहरू बनाइरहेछौँ र यसै वर्ष काम सुरु भएको छ अब चैत वैशाखसम्ममा धेरै काम सक्छ अब यी त भए यावत कुराहरू अब हजुर पनि नगर प्रमुख भएर आउनुभएको 3 वर्ष भयो क्या अरे हजुर चौथो वर्षमा प्रवेश गरिसक्नु भयो र चौथो वर्षमा प्रवेश गरिसक्दाखेरि हजुरलाई चाहिँ अब जति आफ्नो जनताहरूले माया गरेर भारी मतले जिताएर मेयर बनाइदिनु भयो र उहाँहरूले एउटा विश्वास गरेर उहाँले चाहिँ काम गर्नुहुन्छ है हाम्रो हितको लागि काम गर्नुहुन्छ भनेर विश्वास गरेर पठाउनु भयो अनि उहाँहरूको विश्वासमा चाहिँ कतिको जिते जस्तो लाग्छ हजुरले कतिको काम गरे जस्तो लाग्छ अब धन्यवाद अब जनताहरूले अपार उत्साह माया ममता दिएर हामीलाई विजय गराउनु भयो र मैले त्यही बेला प्रोमिस गरेको थिएँ म तपाईँहरूको यो आशीर्वाद तपाईँहरूको माया तपाईँहरूको यो अमूल्य महत म खेर जान दिने छैन भनेर भनेको थिएँ र त्यही अनुसारले हामी भर्खर निर्वाचित भएर नगरपालिकामा आउँदा हाम्रो एउटा अफिस पनि थिएन कार्यालय थिएन एउटा माथि भुइँकलमा हलमा एउटा कुनामा मेयर अर्को कुनामा उपमेयर अर्कोपट्टि प्रशासकीय हाकिम राखेर पनि हामीले दुःख सुखले चलायौँ अहिले तपाईँले देख्नु सक्नुहुन्छ केन्द्रीय कार्यालय हामीले भव्य रूपको केन्द्रीय कार्यालय बनाएछौँ वडा कार्यालयहरू त एउटा पनि थिएनन् सबै भाडामा थिए कटेजमा टहरामा थिए सबैवटा कार्यालयहरू कति त झोलामा पनि थियो हो झोलामा पनि बोकेर हिँडे सबैवटा कार्यालयहरू बनेका छन् सबैवटा कार्यालयमा 12 महिना पुग्ने बाटोहरू 2 नम्बर वडा बाहेक सबै वडामा 12 महिना यो बर्खामा बाटो पुग्यो तर अब 2 नम्बरमा पनि टेन्डर यसपालि हामी नगर र प्रदेश सरकारको सहकार्यमा लगानीमा टेन्डर भइसक्यो त्यसको पनि अब त्यो बाटो 12 महिना पुग्ने सबै वडामा 12 महिना पुग्ने बाटो वडा कार्यालयहरू इन्टरनेटको सुविधासहितका वडा कार्यालयहरू अब तिरो सिरो बुझाउनु मालपोत बुझाउनु सिफारिस लिनु नगरपालिका आउनु पर्दैन वडा वडामै त्यसको व्यवस्था गरिदिएछ सबै विद्यालयमा तपाईँ छिरेर हेर्नुहोस् सबै विद्यालय तपाईँहरू पुग्नुहोस् पहिले कक्षा कोठा हामी आउनुभन्दा कस्तो थियो अहिले सबै कक्षा कोठाहरू कुनै बोर्डिङ स्कुलभन्दा हाम्रो सामुदायिक विद्यालयहरूको कक्षा कोठा कुनै बोर्डिङ स्कुलभन्दा तलको छैन एकदम सुविधायुक्त विद्यालयहरू बनाइदिएका छौँ सबैवटामा स्वास्थ्य चौकीहरू व्यवस्थित तरिकाले 4-5-6 चाहिँ जिरी अस्पतालकै वरपर भएको हुनाले गरेका छैन ती बाहेक सबैवटामा व्यवस्थित स्वास्थ्य चौकीमा अक्सिजन कन्सन्ट्रेटर राखेका छौँ नेबुलाइजर राखेका छौँ औषधिहरू राखेका छौँ स्वास्थ्य कर्मीहरू राखेका छौँ शिक्षामा स्वास्थ्यमा सञ्चारमा यातायातमा पूर्वाधारमा हाम्रो क्षमताले भ्याएसम्म जिरी नगरपालिका तपाईँलाई भनिहाल्छु म जिरी नगरपालिका भनेको चाहिँ सरकारले पहाडको एउटा कुनामा स्विसले 2014 सालतिरबाट विकासको गतिविधि सुरु गरेको हुनाले एउटा नमुनाको रूपमा देश विदेशको आँखा लाग्ने नमुना रूपमा एउटा जिरीलाई नगरपालिका भनेर बनाऊ भनेर घोषणा गरेको मात्रै हो पूर्वाधार अहिले पनि हाम्रो पुग्दैन भौगोलिक पूर्वाधार चाहिँ हेर्नुहोस् अरू पालिका 2 जति हाम्रो एउटै वडा 1 नम्बर वडा छ भौगोलिक चाहिँ अत्यन्तै ठुलो जनसङ्ख्या चाहिँ हाम्रो कम भएको हुनाले सरकारले बजेट दिन्छ जनसङ्ख्याको आधारमा त्यस कारण हामी दोलखामा 9 पालिकामा हामी 2 नगरपालिका छौँ अब गाउँपालिकाहरूको हाम्रोभन्दा बढी बजेट छ माथिबाट 1, 2, 3, 4 तपाईँले गन्दै आउनुभयो भने 6 नम्बरतिर पो हाम्रो बजेट छ भनेपछि सरकारी बजेट एकदम कम छ र दुःखको कुरा एकदम बहुत दुःखको कुरा चाहिँ के छ भने हाम्रो आफ्नो आम्दानी छैन हामीसँग गिटी छैन बालुवा छैन ढुङ्गा पनि हामी टोड्केबाट मैना पोखरीबाट किनेर ल्याएर जिरीको विभिन्न ठाउँमा सोलिङहरू गर्छौँ कार्यक्रमहरू गर्छौँ अब अरू पालिकाहरूमा गिटी र बालुवाको मात्रै 4-5 करोड आम्दानी छ
ती पारिपट्टि तपाईले हेर्नुस् गोकुलगंगा गाउँपालिमा गाउँपालिकामा त्यतिकै आम्दानी छ, यता जोडौ तामकोशी गाउँपालिकामा 4-5 करोड त गिटी र बालुवाको वार्षिक आम्दानी छ, त्यसपछि खिम्ती हाइडोको 9 करोड रुपैयाँ चोखो उहाँलाई वर्षैपछि आउँछ, 9-4-13 करोड उहाँको त सरकारले दिएको भन्दा एक्स्ट्रा छ। हामीले यस्तै अब आम्दानीको स्रोत केही भएन भनेर सुरुमा हामी आएको दोस्रो वर्ष एकीकृत सम्पत्ति कर भनेर नयाँ कर हामीले लगायौँ। नयाँ कर लगाएपछि तपाईँहरूले सुनेकै हो, पत्रकार साथीहरूले कुखुरामा पनि कर बाख्रामा पनि कर भनेर सारा हल्ला खल्ला भएपछि अनि हामीले नेक्स्ट इयर फेरि 45% जति घटाइदिउँ जनताको मागलाई सम्बोधन, अब यो जनताबाट के तिरो कसेर धेरै आउने होइन भनेर घटाइसकेपछि त्यो एकीकृत सम्पत्ति कर लगाएको बेलामा 1.8 करोड रुपियाँसम्म हाम्रो वार्षिक आम्दानी भयो। अर्को वर्षबाट घटाउनु साथ अहिले हामी 70-80 लाख हाम्रो वार्षिक आम्दानी भनेको, हेर्नुहोस् अरू करोडौँको आम्दानी छ, हामी 70-80 लाख रुपियाँ। त्यसकारण यस्तो सीमित बजेटको सीमितता हुँदाहुँदै पनि, नियमित आउने बजेट एकदम कम्ती हुँदाहुँदै पनि, मेरो आफ्नो व्यक्तिगत पहुँच, व्यक्तिगत चिन्जान, मेरो आफ्नो खुबीलाई प्रयोग गरेर सङ्घमा धाएँ, प्रदेशमा धाएँ, सबैतिर धाएर धेरै सङ्घबाट पनि प्रदेशबाट पनि धेरै योजनाहरू ल्याएको छु। जस्तो कोल्ड स्टोर 500 मेट्रिक टनको कोल्ड स्टोर देख्नुहुन्छ त्यहाँ तपाईँले, त्यो फिनिसिङमा अब अन्तिम चरणमा निर्माणको मध्यतिर पुगेको छ, त्यो ठेकदारले बदमासी गरेर त्यसको अलिक सन्तोषजनक रूपमा काम अगाडि बढिरहेको छैन, तर पनि त्यो बन्दैछ। त्यसको मासतिर 250 मान्छे अट्ने प्रदेश सरकारको सहकार्यमा रिक्रिएसन हल केही कार्यक्रमहरू गर्नु पऱ्यो, भोज भतेर केही गर्नु पऱ्यो भनेदेखि हल छैन जिरीमा भनेर रिक्रिएसन हल, अनि त्यस पछाडि हामीले नगर विकास कोषसँग ऋण लिएर त्योभन्दा मासतिर पहिलेका झुप्रे झाप्रे सबै टहरहरू हटाएर सपिङ कम्प्लेक्स एउटा व्यवस्थित सुरक्षित सपिङ कम्प्लेक्सहरू बनाइराखेको छौँ। यी सबै कुराहरू जस्तो अब हस्पिटल हेर्नुहुन्छ, हस्पिटलको चाहिँ तपाईँको पूर्वाधार 5100 चल्न सक्ने क्षमताको पूर्वाधार निर्माण अब सम्पन्न भयो, दसैँपछि लगत्तै त्यो अस्पतालको पूर्वाधार पनि हामी जिम्मा लिँदैछौँ। त्यसकारण मेरो बुद्धि विवेक र क्षमताले भ्याएसम्म 2 वर्ष त हामीलाई कोभिडले एकदम ठुलो नोक्सान गर्यो, जति हामी रफ्तारमा अगाडि बढ्न सक्थ्यौँ कोभिडको कारणले हामीलाई धेरै ब्रेक लाग्यो, तर पनि हामी हतोत्साही भएनौँ। जति यहाँसम्म गरेको छु म दावाका साथ कुना कुना वडा टोलमा पुगेर भन्न सक्छु, केही न केही काम भएको छ, विकासको कार्यक्रमहरू गाउँ गाउँ टोल टोलमा पुगेको छ, र म चाहिँ मेरो आफ्नो कार्यकालमा भएको कामसँग पुरा भएको छैन, तर म अहिलेसम्म जे जति गऱ्यो पूर्ण सन्तुष्ट छु म त्यसमा। जस्तै अब हजुरले हस्पिटलको बारेमा कुरा उठाइहाल्नुभयो, हाम्रो हस्पिटल चाहिँ यो बन्न त एकदमै राम्रो बिल्डिङ बनिसकेको छ, बाहिरबाट हेर्दाखेरि पनि एकदम स्ट्यान्डर्ड देखिन्छ, एसीहरू फिट भइसकेको छ। र अर्को कुरा यहाँ जनगुनासो चाहिँ के छ भने, हस्पिटल त यत्रो बन्यो जिरीमा तर कहिले जिल्ला हस्पिटल अरे, कहिले जिरी हस्पिटल अरे, र राम्रो उपचार गर्ने एकजना डक्टर पनि भेटिँदैन, अथवा एउटा एचएलए चाहिँ हस्पिटल चलाइराखेको छ, र सानोतिनो उपचारको लागि पनि हामी चरीकोट नै धाउनुपर्ने अथवा काठमाडौँ नै पुग्नुपर्ने, हस्पिटल त यत्रो बनायो तर के को लागि बनायो भन्ने चाहिँ जनगुनासो चाहिँ आइराख्ने गर्छ बेला बेलामा, र त्यसको बारेमा पनि भन्नुहोस्। अब यस्तो हो, तपाईँले सुरुमा त सबै कुराको पूर्वाधारै भन्नु पऱ्यो है, पूर्वाधार थिएन नि पहिले, जस्तो हामी 51 बेडै बनाउँछु भने पनि पूर्वाधार नभएपछि त हरेक चिजको ओएनएम सर्वे हुन्छ, हामीले सरकारलाई रिक्वेस्ट गरेपछि ओएनएम सर्वे गर्न आउँछ, पूर्वाधारहरू छ कि छैन, सबै कुराहरू छ कि छैन। 51 बेड चलाउनलाई पहिलेको 15 बेड हो, अब हामी 51 बेडमा अलिक स्ट्यान्डर्ड उसमा जानु पऱ्यो नि त अब समयअनुसार भनेर, अनि पूर्वाधारको कमी थियो। भूकम्पपछि हामीले जर्मनले भूकम्पपछि हामीलाई ठुलो सहयोग गर्यो, र त्यही जर्मनलाई हामीले लाख बिम्ती अनुरोध गरिसकेपछि उहाँहरूले ठुलो अस्पतालकै लागि स्वीकृत गरिदिनु भयो। हेर्नुहोस् 51 बेडको लागि के चाहिन्छ, अस्पतालमा कतिवटा कोठा चाहिन्छ, कस्तो कोठा चाहिन्छ, त्यो सबै व्यवस्था हुने गरेर उहाँहरूले घर बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म अस्पताल तपाईँको एचएको उसमा चलेको छ भने त्यो गलत हो, अहिले पनि हामीसँग 5 जना मेडिकल डक्टर, हामीसँग डक्टर 4-5 जनाभन्दा घटी कहिले पनि छैन, बरु चरीकोट म आउँदैछु, चरीकोटतिर नपुग्दा बरु जिरीबाट डक्टर पठाएको छ हामीले, अहिले पनि हामीसँग 5 जना डक्टर छ। अब योभन्दा अगाडि एनएसआईले सहयोग गरेको थियो, एनएसआई भन्ने एउटा संस्था थियो, उसले एमडिजिपी डक्टर राखेको थियो, र त्यो एमडिजिपी डक्टरले अपरेसनहरू गर्थ्यो। अब अहिले त्यो डक्टर छैन, एनएसआईको सुरुमा उसले हेरेको अस्पतालहरू छोड्दै गएर अलिक दूर दराज रुकुम रोल्पा सल्यान प्युठानतिर अलिक दुर्गम रिमोट ठाउँमा ऊ जाँदैछ,
उसले 40-45 वटा अस्पताल हेर्दैछ हेर्नुहोस् सरकारकै बराबर जस्तो गरेर र उसले पहिलेदेखि हेरेको अलिकति इस्टाब्लिस भइराखेको भइसकेको अस्पताललाई छोडेर नयाँ अस्पतालतिर उहाँहरू जाँदैछ र उहाँहरूको पनि सही कुरा हो हामीले सधैँभरि दातालाई मागेर पनि हुँदैन शिक्षा स्वास्थ्य जनताको मौलिक अधिकार भनेर संविधानमा लेखेपछि त सरकारले गर्नु पर्यो त्यो व्यवस्था त्यसकारण अहिले हिजो 15 बेडको हुँदा नगरपालिकाले हेऱ्यो जिल्ला अस्पताल थियो अथवा जिरी अस्पताल नाम जे राख्दा नि भयो भोलि कुनै नेताको नाममा त्यो अस्पताल हुन पनि सक्छ अथवा कुनै ठुलो दाताले जिरी चाहिँ जिरी भयो जिरीको अगाडि कुनै राखेर रा। नाम जे राख्दा नि नाममा हाम्रो विपत्ति भएन अस्पताल राम्रो चल्नु पर्यो कुरा सुविधायुक्त हुनु पर्यो त्यसकारण अहिले अब एनएसआईले छोडेको अवस्था सङ्घीय सरकारले कि प्रदेश सरकारले लिने भन्ने हामीले निर्णय गरेर पठाइसक्यौँ गाउँ नगर कार्यपालिकाको आकस्मिक बैठक बोलाएर निर्णय गरेर पठाउनुहोस् भन्ने पठाइसक्यौँ उहाँ केन्द्रमा अहिले छलफल भइरहेछ अब यो यो संरचना जिम्मा लिनुसाथ या त यो सङ्घ अन्तर्गत जान्छ या प्रदेश अन्तर्गत जान्छ त्यस पछाडि यहाँ विशेषज्ञ सेवाहरू अन्य उपचार सेवाहरू सबै सुरु हुन्छ तर त्यो सेवा सुरु हुनलाई अझै 7-8 महिना लाग्छ 7-8 महिना वर्ष दिनै लाग्ला त्यतिन्जेल के गर्ने त तपाईँले भने जस्तै एचएको भरले हस्पिटल राख्ने कुरा भएन भनेर हामीले हाम्रो आफ्नै नगरपालिकाले स्रोतहरू जुटाएर तलब दिने गरेर एमडिजिपी माग गरेको छु एमडिजिपी माग गरेपछि एमडिजिपी हेर्नुहोस् तपाईँहरूलाई मैले बोल्नै पर्छ तपाईँहरूले पनि पब्लिकलाई भन्नै पर्छ उहाँहरूले अहिले महिनाको 3 लाख रुपियाँ तलब दाबी गर्दो रहेछ हेर्नुहोस् अब मैले हाम्रो अघि नै भने तपाईँहरूलाई क्षमता छैन भने 1.5 लाखसम्म दिन्छु नि त महिनाको भन्दा 1.5 लाखमा त सकिँदैन काम गर्नु भन्दैछ र एकजना एमडिजिपी हाम्रो सम्पर्कमा हुनुहुन्छ अब 3 लाखसम्म दियो भने त हानथाप गरेर आउने रहेछ अब 3 लाखसम्म महिनाको हामी दिन नसक्ने हाम्रो क्षमताले गर्दा अनि 2 लाखदेखि 3 को बिचमा अब हामी नेगोसिएसन गर्दैछौँ र छिट्टै अब यो दसैँपछि सम्भवतः मेरो विचारमा कार्तिकको 7-8 गतेपछि एकजना एमडिजिपी डक्टर हामी आफैले नगरपालिकाले व्यवस्थापन गर्दैछ सरकारको त्यो टुङ्गो नहुन्जेलसम्म सङ्घले चलाउने कि प्रदेशले चलाउने भन्ने टुङ्गो नभएसम्म एमडिजिपी डक्टर हामी आफै ल्याउँदैछौँ अहिले सङ्क्रमण छ म नगरवासीहरू विशेष गरेर यो जिरी अस्पताल जिरी नगरवासीको लागि मात्रै होइन रामेछापको उत्तरी भेग ओखलढुङ्गा सोलुसम्मको जनताले सेवा लिने भएको हुनाले सम्पूर्ण सेवाग्राहीहरूलाई म निवेदन गर्न चाहन्छु 2-4 महिना अलिकति अप्ठ्यारो पर्नु सक्छ तपाईँहरू नआत्तिनुहोला स्थानीय सरकार त्यसमा लागेकै छ सङ्घीय सरकार प्रदेश सरकारसँग हाम्रो निरन्तर संवाद भइराखेको छ र छिट्टै नै यो जिरी अस्पताल चाहिँ ठुलो एउटा राम्रो हस्पिटलको रूपमा सञ्चालन हुने अवस्थामा जाँदैछ जस्तै अब अर्को कुरा के छ भने वर्षेनी एकदमै बर्सातको बेलामा चाहिँ हाम्रो जिरीको चाहिँ विभिन्न सडकहरूको फोटोहरू चाहिँ छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा आउने गर्छ जस्तै कि जिरीबाट जिरीदेखि कुनै सडक खण्डको फोटो त अब वर्षेनी भनौँ न जतिखेर नि आइराखेकै हुन्छ त्यहाँ चाहिँ एक हिसाबले हेर्दाखेरि धान रोप नै हुने खालको हिलो पनि देखिन्छ र त्यहाँको ठेकदारले चाहिँ वास्ता नगरेको हो कि यहाँ नगरपालिका निकायले अब सरकारले नै वास्ता नगरेको हो कि के हो अब त्यो बाटो तपाईँहरूले पनि देख्नुभयो तपाईँहरू रात दिन हिँड्नुहुन्छ है बसपारदेखि उताको चाहिँ मैले जिरी तालको बारेमा के भयो भने जिरी तालको नामबाट जिरी तालको प्रवेश मार्ग भनेर तालको नाममा 5 करोड रुपियाँ बजेट हाल्नु लगाएर टेन्डर भएको छ अब यतिखेर त्यो काम सक्नुपर्ने हो देशैभरि ठेकदारबाट पीडित हो हामी नेपाल यो हाम्रो देशकै ऐन कानुन नियम कस्तो हो म जान्दिनँ त्यो ठेकदार ती चुचुरेको भाइ बुद्धिबहादुर कार्की भन्ने म चिन्छु मैले उसलाई 10 पटक फोन गरेँ छिटो काम सुरु गर छिटो काम सुरु गर हुन्छ मेयर साहब भन्छ आउँदैन हेर्नुहोस् अब उसको पनि लिमिट टाइम त छ नि उसको त्यो टाइम त हाम्रो देशको कानुनले छाड छोड्यो नि उसलाई तर ऊ अब दसैँपछि आउँछ त्यो चाहिँ ढलान हुन्छ हेर्नुहोस् त्यो जिरी तालको नाममा ढलान हुँदैछ जिरी तालको नाममा आउने बजेट हो त्यो जिरी ताल प्रवेश मार्ग भनेर त्यो त एवान हुन्छ अब ढलान हुन्छ नै टेन्डर पनि भइसक्यो पैसा छुट्याइसक्यो त्यसको चिन्ता भएन कुनेको नाममा कुनेमा अलिकति 2-3 किलोमिटर बाँकी छ हो त्यो कुनेको चाहिँ यसपालि मैले प्रदेश सरकारलाई चौतारामा कुरा गरेको छु अब बजेट छुट्याउने बेलामा मलाई पनि मैले पनि भन्नुपर्ने उहाँहरूले पनि भन्छु भनेको छ सरकारले त्यो गरेपछि अनि त्यो पनि क्लियर हुन्छ यता ठोसेसम्म जाने चाहिँ समस्या हुँदैन बाँकी सडकहरू त हेर्नुहोस् आन्तरिक सडकहरू बर्खामा प्रायः सबै हिलै हुन्छ तर पनि हामी बिस्तारै सोलिङ चाहिँ जस्तो चरिकोट मुडे तपाईँहरूले भन्नुहोस् न राज्यको मूल सडक त्यहाँ मन्त्री हिँड्छ सिडियो हिँड्छ सारा मान्छे हिँड्छ ठुल्ठुलो मान्छे हिँड्छ तर पनि कति वर्ष भयो हामी खाल्टा र खुल्टीमै हिँड्दैछौँ तर हाम्रो एरियामा हामीले तपाईँलाई म भन्छु जिरीदेखि ठोसे सडक प्रदेशको सडक हो
सडकहरु तीन किसिमको हुन्छ, एउटा हाम्रो आन्तरिक सडक पालिकाहरुको स्थानीय सरकारको अन्तर्गतको सडक, एउटा प्रदेश सरकारको अन्तर्गतको सडक, एउटा संघीय सरकारको अन्तर्गतको सडक, लामु साङ्गु जिरी सडक संघीय सरकार, जिरीदेखि ठोसे, जिरीदेखि माली यो प्रदेश प्रदेश स्तरीय, बाँकी हाम्रो आन्तरिक सबै नगरपालिकाको सडक हो। त्यस कारण त्यो प्रदेशको सडक भनेर हामी कहिले हात बाँधेर बसेको छैन। यसपालि पनि हामीले कुनेमा पोहोर साल पनि हामीले ग्राभेल हाल्यौँ, यसपालि पनि ग्राभेल हाल्यौँ, त्यो अस्पताल मास्तिर तपाईँले देख्ने खाल्टा खुल्टीमा पोहोर साल पनि ग्राभेल हाल्यौँ, यसपालि पनि हाल्यौँ। त्यसकारण तर त्यो प्रदेशको भनेर हामी बसेको छैन, खासमा त्यो प्रदेशले हेर्नुपर्ने हो आफ्नो आफ्नो किसिमले। तर पनि अब सडकको पहुँचमा बिस्तारै सुधार गर्दैछौँ। अब जस्तै भनौँ न, अब आगामी चुनाव पनि आउँदैछ होइन, फेरि पनि मेयर साहबको फेरि मेयरमै उठ्ने प्लान के छ कसो छ त्यो पनि होइन, मेरो त रहर पुगिस, मेरो एउटा कमिटमेन्ट के थियो भने बल्ल बल्ल बहुत दुःखले घोषणा गराएको नगरपालिका, त्यस कारण यसलाई एउटा ट्र्याकमा एउटा व्यवस्थापनमा लानुपर्छ, सुरुकै नगरपालिका सुरुकै कुराहरू लथालिङ्ग भयो भने राम्रो हुँदैन भनेर मैले चाहिँ सुरुको चाहिँ त्यो ट्र्याक व्यवस्थापन यसलाई सबै कुरा राम्रो गर्न व्यवस्थित गर्नका लागि कार्यालयहरू सारा पूर्वाधारहरू पर्यटनका कुराहरू कृषिको कुरा छ, कृषिमा पनि हामीले गाउँ गाउँमा धेरै समूह बनाएर धेरै कामहरू गरिरहेछौँ, टनेलहरू बाँडेका छौँ, मिसिन बाँडेका छौँ, यी सबै कुराहरू चाहिँ पूर्वाधार होस् भनेर सुरुमा मैले इच्छा राखेँ र नेकपा एमाले मलाई विश्वास गरेर उहाँले टिकट दिनुभयो, जनताले विश्वास गरेर मतदान गरेर जिताउनु भयो, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जहाँसम्म दोस्रो कार्यकालको कुरा छ, दोस्रो कार्यकाल म आफ्नो रहर छैन, मैले जति गर्न खोजेको थिएँ सुरुको एउटा अब व्यवस्थामा गइसक्यो, अब जो भाइ आएर चलाउँदाखेरि पनि अब यसैलाई स्तरोन्नति गर्दै मात्रै जाने हो, पूर्वाधारको एउटा लाइन लिइसकेको छ, त्यस कारण दोहोरिएर फेरि पनि मेयरमा उठ्छु भन्ने मेरो आफ्नो मनको इच्छा छैन। तर सामाजिक अभियन्ता हुँ म, पदमा रहँ नरहँ जिरीको एउटा सामाजिक अभियन्ता समाजसेवी भएर त म यहीँ जिरीमा हुन्छु, अब चुनाव चाहिँ मेरो फेरि लड्ने इच्छा चाहिँ छैन। होइन, फेरि कता कता यस्तो पनि सुनिन्छ नि त, अब फेरि पनि टङ्का जिरेललाई नै मेयरमा जिताउनु पर्छ भन्ने बुढापाकाको कता कता त्यो कुराहरू पनि सुनिन्छ, र अर्को चाहिँ के पनि आश गरिराखेका छन् भने फेरि पनि टङ्का जिरेल चाहिँ मेयर भयो भने अथवा नगर प्रमुख हुनुभयो भने चाहिँ जिरीमा पनि एउटा एयरपोर्ट पनि आइन्छ कि होइन, पहिला पनि प्लेन उडेकै हो जिरीबाट, फेरि पनि केही पहल हुन्छ कि भन्ने त्यो पनि छ कता कता बुढापाकामा। त्यस होइन, अब जनताले टङ्का जिरेललाई राम्रो भने उठ्नुपर्छ भने भनेर तपाईँले सुनाउनु भयो, त्यो मेरो सौभाग्य हो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर मेरो आफ्नो व्यक्तिगत इच्छा त मैले तपाईँलाई भने होइन, अब साह्रै दुःख हुन्छ, हेर्नुहोस् हेटौँडाको काठमाडौँको कुदेको यताको गुरु रिम्पुर्चे 3 अरबभन्दा बढी खर्च हुन्छ। अब त्यहाँ म अस्तिको दिन 3 दिन अगाडि गएको थिएँ, आसन करिब करिब गुरु रिम्पुर्चेको आसन बस्ने आसनसम्म रेडी, कमलको फुलभन्दा मुनिको पो रेडी भयो भर्खर, कति करोड सिद्धिसक्यो बल्ल त्यति रेडी भयो। अब कमलको फुलको बनिसकेपछि अब मूर्ति सुरु हुन्छ, त्यो मूर्ति मूर्ति 3 वर्ष लाग्छ अरे हेर्नुहोस्। त्यसपछि 165 फुटको हाम्रो गुरु रिम्पुर्चे भयो, त्यसको अलि पल्लोपट्टि काठमाडौँको भन्दा अलि सानो हुन्छ, 170 फुट अग्लो बौद्ध हो, अनि ध्यान केन्द्र छ, गुम्बा छ, त्यो त ठुलो युनिभर्सिटी जस्तो प्रोजेक्ट हो। त्यो बनिसकेपछि अनि एयरपोर्ट केबुल कार एयरपोर्टको कुराहरू आउँछ, एयरपोर्ट पनि बन्छ, केबुल कार पनि बन्छ, तर कहाँनिर बन्छ, अहिले भर्खरै चाहिँ एयरपोर्टको लागि पहिलेको हाम्रो पुरानो एयरपोर्ट चाहिँ म पनि साह्रै दिक्क लाग्छ, हामी काठमाडौँ त्यो बेलामा लामु साङ्गु जिरी सडक बनेको थिएन, क्याम्पस पढ्दा मकै गुन्द्रुक सातु सबै प्लेनबाट बोकेर हामीले पढेको, अब अहिले हवाई विभागमा तपाईँ जानुभयो भने अहिलेको इन्जिनियरले ल्यापटप पल्टाएर यसरी हेर्छ अनि जिरीको एयरपोर्ट नट फिजिबल भन्छ, नट फिजिबल भन्यो भने उहिले कसरी प्लेन चल्यो त, नट फिजिबल भन्छ, अब त्यो नट फिजिबल भएपछि हामीले नयाँ जग्गा हेर्नु पऱ्यो, नयाँ जग्गा सम्भावित अब हुँदै जान्छ, तर अहिले भर्खरै चाहिँ प्लेन आउँदा मैले नराम्रोसँग भन्न खोजेको होइन, चढ्ने मान्छे छैन, को चढ्ने, प्लेन आयो भने प्लेन खाली त चल्दैन हेर्नुहोस्, प्लेन त प्यासेन्जर त पाउनु पऱ्यो नि, प्यासेन्जर जिरीबाट काठमाडौँबाट जिरी आउने, जिरीबाट काठमाडौँ जाने, अब एउटा माइक्रो तपाईँले देख्नु भएको छ त्यही माइक्रो पनि, अब यो दसैँ र तिहार चाहिँ अलि चल्छ, त्यसपछि त्यही माइक्रोमा पनि 5 जना पो हुन्छ प्यासेन्जर, भनेपछि समस्या छ,
पछि पर्यटकहरुको लागि चाहिँ गुरु रिम्पुचेको प्रोजेक्ट कम्प्लिट भइसकेपछि अनि भविष्यमा अब डीपीआर बनिसकेको छ ढिलो चाँडो एक दिन त जिरी ताल पनि बन्छ त्यो सँगसँगै तपाईको खिम्ती उतापट्टि ठोसे शिवालय ड्याम त्यो हाइड्रो पावर 1000 मेगावाट भन्दा माथिको हाइड्रो पावर त्यो बन्ने नै हो ढिलो र चाँडो मात्र अबको 10 वर्ष भित्रमा सम्भवत त्यो बन्छ र त्यो बन्दा ठुलो ताल बन्छ त्यहाँ पर्यटन त्यतापट्टि पनि ठुलो पर्यटनको आकर्षण भएको हुनाले एयरपोर्ट त बन्छ हेर्नुस् तर अहिले म एयरपोर्ट कहिलेतिर बन्छ भन्ने चाहिँ म अहिले भक्खरै चाहिँ भन्न सक्दिन एयरपोर्ट बन्छ तर नेपाल सरकारसँग मेरो कुरा चाहिँ के भएको छ भने हेलिकप्टरको बेस क्याम्प काठमाडौँमा हेलिकप्टर अब नराख्ने भन्ने कुरा छ सरकारको किनभने एयर ट्राफिक बढी भयो अरे त्यहाँ अब हेलिकप्टर काठमाडौँबाट हटाउँदाखेरि काठमाडौँबाट नजिक चाहिँ जिरी भएको हुनाले र माउन्ट एभरेस्ट पनि हाम्रो प्रवेशद्वार नजिकै भएको हुनाले गर्दाखेरि हेलिकप्टरको बेस क्याम्प चाहिँ जिरीलाई दिनुहोस् भनेको छु मैले सम्भवतः एयरपोर्टभन्दा अगाडि हेलिकप्टरको बेस क्याम्प आउनु पनि सक्छ त्यसले बिस्तारै एयरपोर्ट पनि ल्याउला भन्ने सोचाइ छ धेरै धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो र यो अब हाम्रो नेपालीहरूको महान चाड विजय दशमी पनि एकदमै नजिकै घरभित्रै छिरिसक्यो भनौँ न विजय दशमीको हजुरलाई पनि धेरै धेरै शुभकामना दिँदै र अन्तिममा के भन्न चाहनुहुन्छ हस् ल तपाईँले अब यहाँ आज पवित्र दिन बोजिस्थानको अगाडि बोजिस्थानलाई साँची राखेर जिरीवासीको कुरा जिरीको विकास निर्माणको कुरा अहिलेसम्म हामी निर्वाचित भएर आएको गतिविधिको बारेमा तपाईँको यो टेलिभिजन मार्फतबाट यो मैले चाहिँ प्रश्न राख्न पाएँ त्यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै तपाईँहरू पत्रकार साथीहरू सबैलाई पनि म तपाईँको यो सम्पूर्ण यो सञ्चारसँग जो जो जोडिनु भएको छ सबै साथीहरूलाई म सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद